also follow up on a positive practice. Will the challenge or once ago? Stories from Shakespeare. Tales of Shakespeare. Tales from Shakespeare. Shakespeare लेके लेके tragedy लेके comedy लेके and history तीन तरह के play लेके पढ़ाएं उन्हें पढ़ाएं दी कथा पढ़ाएं कथा दी पढ़ाएं धेरी वर्ष वाजी नेपाल टेलीविजन प्रश्न करता विजय पांडे ने मारा है अभिशाप तो मैंने प्रचंड लाइन पढ़ाने मुख्य पढ़ाने Good question. Those who are not, उधर बैठे में औला कर ले उधर शॉट को साथ पड़े पाकिस्तान की कॉस्टो के नारे तो घूम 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 कर दे मसाल दिवसीय रिपोर्ट आए ऐसे नदी दर्शन नदी माथे ऐसे के पत्ती दियो बाहर दर्शन देखने चाहो रोज शरीर को सामने नहीं छोड़ना अन्य क्या बात है Ahí acá, ahora Maru, como con el marido que la Maru, va a tener un sapo y viene y parte de fuera. Un inglés magia mata, un inglés nepalí magia mata, un solo video que viene. Digo, un día que costa de más, costa que tío, raga tío, प्रयोग भइरहेका थिए त्यो बन्दा अहिले भन्दिन जान्दैन तर हिँड्दैन भोलि एउटा बहुत अत्यन्त सुन्दर तरङ्ग उठिरहेका थिए पनि राजनीतिक परिवर्तन मलाई लाग्छ देशमा राजनीतिक परिवर्तन गराउने प्रधानमन्त्री परिवर्तन गर्नु लाग्यो त्यसै कारण मलाई पीडा के हुन्छ भने तीलाई प्रयोग गर्नुपर्छ अनि जब बसिरहेको अनि सब कसैले आयो भविष्य काम छैन त्यो भिडमा तीन चार आवाज आयो थुप्रै कोरस जस्तो आवाज भविष्य काम छैन ती कहाँले के खोजेको राखिदिनुस् त्यो आफ्नो समयको प्रवाह भयो एउटा चाहिँ खुसी र इन्जिनियर पनि र तर त्यस्तो गर्दै भन्छ तिमीले सोच्नु त्यही मकिनार में हो सकता है तो नदी को प्रभाव और तो मौ बुढ़ो माजी अमर मौन दा माइला माजी अलिया कांसा साइला माजी क्यों बुढ़ो माजी तार दे ही गए बसी रहे त्यस्तो एउटा लेख लेखा थिए कान्तिपुरले त त्यो लेख मात्र कार्टुन गरेर के हालेछ भने मान्छे म नै छु एउटा यसो नाउ छ गरिब छु त्यो अहिले भेटिन्छ चप्पल लाइरहेको छु हवाई चप्पल उल्टो त्यो माझी म देखेँ मैले त्यो नाउ छ बाहना छ म बसेको एउटा कार्टुन छ त्यो विद्यार्थीहरूलाई तार्ने माझीको कार्टुन थियो लेख त्यसै त्यसकारणले प्रश्नमा आउँछु गुड क्वेशनमा आउँछ मैले के देखेँ भन्दाखेरि विद्यार्थी म चाहिँ एउटा पहिले सुरुमा भन्छु के भन्दाखेरि म अत्यन्त आशावादी मान्छे म निराशावादी मान्छे पहिले त्यता डार्क साइड लगेर पनि सकिन्छ र डार्क साइड हो भने मेरो चेतना पहिले देखियो मान्छे कसरी चाहिँ एउटा परिवर्तनको वाहक मानिसहरूले संसारमा युवकहरूले कसरी सफलता हासिल गर्दै गएका छन् त्यो देखेको त्यसै कारणले मलाई लाग्छ अहिलेसम्म मैले जे देखेँ विद्यार्थीहरूले धेरै अड्सहरुको सामना गरेर धेरै कठिनाइको सामना गरेर जहिले पनि एउटा विद्यार्थीको सबैको साझा चरित्र चाहिँ के देख्यो भने प्रवर्धन चाहन्छु अगाडि बढ्न म हामी के पार्न सक्छ कतिसम्म भने पढाइको उदाहरण लिएर त्यसलाई तुरुन्तै प्रयोग गर्ने विद्यार्थीले भेट्यो हामीले त साहित्य पढाएको पहिला पछि सिलेबस चेन्ज गर्दा म धेरै विषय आए त ल्याउँ त पहिला त साहित्य थियो किट्सको कविता खूब जोरदार पढाएँ प्रेमको कविता सिल्भनवुड ब्युटी सिल्भन ब्युटी यस्ता यस्ता कुराहरू पढाएँ एउटा बडो सोझो मान्छे प्रेम नपरेको रहेछ विद्यार्थी प्रेमकी प्रेमिका ऊ त्यो ठाउँ त्यहाँ अहिले पनि छ त्यो अहिले पनि भएका छैन त्यही सेडमा ती पर ठेकिरहेको छ यति प्रभावित भएछ कि मैले पढ्दा सिधै गएर ओ ब्राइड अफ पोइटनेस ओ सिल्भन ब्युटी हामीले सबै पढाको प्रभावले विद्यार्थीका कारण हो भन्न सक्दैन अनेक चिज पढाइन्छ साहित्य पढायो विद्यार्थीले कसरी लियो त्यो पनि ठुलो कुरा हो तर मेरो अनुभव साथीहरूको पनि त्यही अनुभव छ भने विद्यार्थीहरूले जहिले पनि साहित्यमा अगाडि आउने इच्छा सिद्धान्त हामी जे पनि पढ्छौँ एकपल्ट चाहिँ एउटा उग्रवादी माओवादी त्यहाँबाट बोल्नु पर्ला अनि बोलाउँदाखेरि अहिले आज यहाँ बोल्नेहरूमा प्रगतिशील समुदायका यस्ता एउटा पनि के विचारका यस्ता उग्रै छन् र एकजना अर्को मान्छे अभिषेक पनि आउनु थाल्यो म अर्को मान्छे मेरो पार्टी हुँदाखेरि मैले भने तिमीहरू यो पछाडि बस्ने यो सञ्चालन गरिरहने यो विद्यार्थी तिमीहरूको माओवादी मेरो विद्यार्थी यसलाई यो यहाँ छ अरू कयौँ थेसिस लेखेर एउटा थेसिस लेख्ने विद्यार्थी आयो सर म हुइला कातरको उपन्यास लेख्छु माओवादी त्यतिखेर हतियारैको अर्ध हतियारको अवस्थाको छ अनि केमा लेक्चर पढ्छ भन्दाखेरि कामरेड महासेतुको एनाङ फर्मको भाषणबाट केही पनि पढ्दैन त्यो पनि राम्ररी पढाएर हिँड्छ तैँले पढेको कम्प्लिट छैन भने मैले मेरो एनाङ फर्मको लेक्चर फोटोकपी दिएँ यति नै हुँदैन बाबु यति यो पनि पढ्नु बिस्तारै त्यहाँ मार्सालै दिनु गरिसकेपछि पछि मैले दिएको दर्शनको किताब पहिले फर्काएँ यति साह्रो राम्रो थेसिस लेख्यो कि कहाँ भयो मैले उहाँ त्यहाँ के भने अरूहरूलाई पनि धेरै लेखाएँ नभन्दिनँ अहिले यहाँ बस्ने सबैले लेखाइरहेछन् कुनै पार्टीका साटीका होइनन् तर लेखाइरहेछन् माओवादीलाई पनि लेखाउँछन् त्यो राजावादीलाई पनि लेखाउँछन् जसलाई पनि लेखाउँछन् यहाँ त्यस कारण अध्ययनको सिलसिला भनेको हामीले लामो टिचिङको क्रममा सबै विद्यार्थीहरू के लेख्यौँ हाम्रो एउटै चेतना उद्देश्य के रह्यो भने चेतना रिसर्च गर्नु जेसुकै लिएर आउँ रिसर्च त्यो विषयलाई लिएर प्रब्लमेटाइज गरेर हेर्नु आज बिहान एकजना नेताले बङ्गालमा आज मिलेर पढेर खै अभी सरकार लेखमा त अब सबै कम्युनिस्ट नेता हुनुहुन्छ तर बिपी चाहिँ कहिले नसोच्नु हुने भयो मैले भने हामीले नाटक पनि गऱ्यौँ ठुल्ठुला क्रान्तिकारीहरू आएर सेटल भरि तिमी कस्ता कम्युनिस्ट अनि ती कस्ता खालका कम्युनिस्ट हुन् तिमीहरूकै मान्छेहरू भन्दैन अनि भनेको मतलब के हाम्रो शिक्षकको मेरो अनुभव भन्छौ भने गुड क्वेसन एन्सर भन्छौ भने विद्यार्थीहरूलाई स्वतन्त्र रूपले बढेको देशमा धेरै ठुल्ठुला काम गरेको देख्ने माझी हुँ सफल उठेर आउँछु तिनीहरूको आत्मासँग अन्तर्क्रिया गरेँ सधैँ खुसी भए विद्यार्थीले रोएर एकान्तमा लगेर रोएर म मर्छु सर सुसाइड गर्छु भनेर त्यो महिला ओइ संकटहरु सबै के दूर गरे हुन सक्दैन। अब यहाँ अहिले यहाँ नभएका तर यी तिम्रो विभागमा पढाउने शुल्क र शिक्षकहरुका प्रेमका कथामा पनि मिलाइदैन। किन मेरो कुरा सुन्थे सुनेर भनेपछि एउटा शिक्षक भनेको त्यो कुरा पनि अब सेवाले हाँस्न थालिसकेको छ। एउटा चाहिँ एउटा उनले चाहिँ आर्थिक चित्रकला प्रदर्शन थियो नाफामा केसै केसको चित्र बनाएको थियो। त्यो बेलाका चाहिँ राज्यसभाका अध्यक्ष चाहिँ एकजना हुनुहुन्थ्यो। अफिसर विदेशीहरू धेरै छन् त अङ्ग्रेजी बोल्नुहुन्छ हुन्छ भने अङ्ग्रेजीमा बोल्ने अरू कोहीले अङ्ग्रेजीमा बोलिराखेको होला उहाँ अध्यक्षले चाहिँ उसलाई स्वात्तर चाहिँ यस त्यहाँ छोडी भने हेरिरहनु भएको छ भरे उहाँले लास्टमा बोल्ने बेला के भन्नु अहिले अभिजीले बोलेको देखिहाल्नु कस्तो राम्रो बोल्नु एउटा शिक्षक भनेको एउटा टिचर शिक्षक भनेको टिचर टीचर भनेको अंग्रेजी भाग अलि ठुलो हुँदो रहेछ। एकजना भोलिपल्ट आएर पोस्ट कोलोनियल क्लासमा मैले यो कुरा बुझ्यौ भने पोस्ट कोलोनियल भनेको थिएँ। त्यसै कारणले शिक्षा हामीले गर्ने टिचिङ नै हो। हामी जसले जे गर्छौँ अहिले पनि गर्दैछौँ भन्नेछौँ टिचिङ हो। यही बिचमा एउटा प्रश्न गर्न चाहे तपाईँले तपाईँको लेखमा डिपी सत्याग्रह अनि भारतसितको हाम्रो सम्बन्ध भारतमा त्यहाँ स्वतन्त्र संग्रामको बेलामा महात्मा गान्धीले खेलेको भूमिका त्यसपछि आङसान सुकीको जेल जीवन हाम्रो दिपी कोइरालाको जेल जीवनलाई लिएर लेख्नुहुन्छ। ती सत्याग्रह ती सत्याग्रह र ती सबै सत्याग्रहलाई हेर्दा तपाईँ आफै अगाडिबाट डाक्टर केसीको कुरालाई कसरी मूल्याङ्कन गर्नु तपाईँ जानुभएको रहेछ त्यहाँ लेख्नु भएको छ एउटा मैले त कोट गरेर लिएर आएको मेरो देहभरि एउटा रहर र अनिश्चितताको चुनौतीको लहर दौडेको अनुभव गरेँ भन्नुभएको थियो। निक्लिने बित्तिकै त्यहाँबाट निक्लिएपछि मलाई यस्तो अनुभव भयो भनेर लेख्नु भएको छ मैले यो पढेको त्यसमा लाई तपाईँ कसरी हिजो पनि भन्नुभएको गान्धी सत्याग्रह म त उहाँलाई चाहिँ गान्धी नै जस्तो लाग्छ। यस्तो अवस्थामा अघि नै सुन्नु भने मान्छे हामीसँग स्वतन्त्र विचारसँग लड्ने मान्छे छैन हराउँदै गएको अवस्था छ। निराश त छैन आउँछ तिनले तिनको अड छ कस्तो अडमा ती सत्याग्रह गर्छन् जुन ठाउँमा प्रजातन्त्र छ जुन ठाउँमा यत्रो सङ्घर्षबाट गणतन्त्र भएको छ जुन ठाउँमा कस्ता कस्ता जेल जेल भोगेका नेताहरू छन् विद्यार्थीहरू पनि माथि पुगेका छन् त्यस्तो ठाउँमा केही होस् भन्नु सत्याग्रह गरेर कोही आमरण बस्छको एउटा गतिलो राम्रो मान्छे त्यहाँ खुसी पनि छ डर कोलोनियल थिए ब्रिटिसहरू त्यसमा ढल्ने भए राणाहरू थिए बिपीले सत्याग्रह गर्नुभयो जेलमा यहीँको जेलमा गान्धीको पनि कल गर्नुभयो छोडे कोही एउटा बैरी छ त्यसले डार्क फोर्सलाई प्रतिनिधित्व गर्छ म सत्याग्रह सुरु ढल्छ यहाँसम्म त सङ्घर्षका एउटा चरित्र छ त्यो सजिलो तर जम्मैतिर राम्रै राम्रा मान्छे छन् प्रजातन्त्र छ उज्यालै उज्यालो छ त्यहाँ स्वतन्त्र आमरण गर्नुपर्ने के त्यो सजिलो क्वेसन मलाई डर लाग्छ। त्यस कारण कतै हामी खुलापनभित्र उपलब्धिभित्र पनि उपलब्धि गेन हुने कोसिस त गरिरहेको छैन। र तपाईँ आफैले पढाएका धेरै विद्यार्थीहरू कतिपय तपाईँ पढ्नुहुन्छ Same goes on, same thing. Much as I यहाँ का कॉम्युनिस्टर समुदाय जो कामले सर्वसर्व समुदाय जाते हैं वाला ग्रुप बना अभी ढाका में होगा मेरे तो बिल्कुल आस्काई मेरे तो आस्काई तो ये वाला साथ देने पची का तारीख करने के लिए वो आस्काई लेके जा रहे हो बाहर हो 17 जना हो 18 जना का आस्काई चीन और इस जो वेला चीनी मॉल को स्तर आके होने महेंद्र को उसले मॉल आया आपने बाहर बोली हमने आदेश दियो मॉल में घटा तब इधर हमने आने मॉल आवाज़ दी थी जब तक यहाँ क्या बोलना आया क्यों पहला मार दिए भले सुमर लाते में कोई लेते ही तो फोटो लेता हम जो है नेता को चित्र पसी समझाने के लिए तो रायन किन्हीं का चोर पसी और भाग लेकर रात भर बोली पसारी पसारी जंग में आने का फिर चार को से जारी चार को समय भाग रहा पूरा बिल्कुल पूरा तो घुमरो में ताता आते हो कोई ना बने कोई चीज़ सब खाना करी ज़्यादा तो जाता ही बने तो सातों ही बने बड़ा सकिया मंदुले बने कुछ हो अभी तीन काव्य हो है और सब मतलब मायने ना बने ये वाला मंदुले सारे ठीक ही बना सब चले मौर्य राजनीति में लागे पूजे को तब कविता तो थीम तो बोलते रहो तो अपने छोड़ दे भारत वालों को सही कांग्रेस का क्या नक्सलवाड़ी मजबूत तो मेरा कांग्रेस का साथी मेरे तब बीपी ले डांस की को विषय में लेकर ऐसा भी दिन हो माखाली डांस की खोज डांस को विषय में दिन हो यहाँ पढ़े मार्शन भूमि अनेक पसी हर की नजर धारण में पकड़ी नजरी पुलिस ने पुलिस तरफ उठाया रहा तब तभी आया रखा था अनिमाती खुशरे मनोरंजन के खुद ऑफिसर जो पुलिस के बड़ा अनिजो बड़ा थे ना लाइफ की थोड़ा साइकिल घूम अन्य वही अनि तो 13 ठाउँमा त हुन्छ भाइ 13 ठाउँमा इन्डियन विद्यार्थीहरु 13 ठाउँमा इन्डियन पुलिस बसेको के तपाईहरु यस्तो बुद्धिले इन्डिया हुन्छ भने डर त हुँदैन त्यसले औषध लगाइदियो बोलो तिमीले एउटा के भन्यो भने भाइ त पढ्ने मान्छे हो एउटा कुरा तलाई भन्छ अन्याय सहनु पनि अपराध हो अन्याय गर्नु पनि अपराध हो तलाई लाग्छ मैले अन्याय गरे भने त्यो सहनु माने व्यक्ति पुलिसहरु सब बाहिर पठाएर के भन्नु भाइ म तम जस्तै युवा हुँदाखेरि सुभाष चन्द्र बोसको आजादी र फौजको सिपाही थियो पछि ती बुढा मान्छेले एकपल्ट नाम बोकेर छौँ भेटेन तर रिफ्युज टु टक टु मी के तान दिए अहिले काले गर्दै कहिले पर्छ जहाँ पनि औषधि सबसे लगाइदिए अनि बिरामी बस्तीहरुमा अलिकति हालेर फेरि निकाल्ने जो एउटा मेरो जीवनको प्रदोष काल थियो राजनीतिको सिफ्ट भएर म कोही भनेर चिन्ने मेरो काल ट्वाइलाइट कन्सियस त्यसकारण मैले धेरै अगाडि म राजनीतिमा पोलिटिक्स घुसाउन सक्दिनँ म चाहिँ साहित्यकार अब साहित्यको बारेमा थोरै साहित्यतिर हामी हिँड्नुपर्छ तपाईले कविता नाटक निबन्ध समालोचना धेरै गर्नुहुन्छ निबन्ध हो तर पछिल्लो समयमा आएर नाटकले नाटकमा के हुँदो रहेछ भने निबन्धको कुरा होस् कविता पनि आउन सक्ने रहेछ त्यसको मेरो नाटकहरू हेऱ्यो भनेदेखि कविता कविता काव्य अनि कविता लेख्ने एउटा फर्म जस्तो हो मेरो नाटकहरू सिधै कतिवटा डिरेक्सन गरेर अब यताबाट मासबाट पनि केही क्वेसनहरू छ भने No me diga que eso de verdad. So, Central Department of English ma aune vidyarthi kuno hisetle aune ho to sahityalai bujera aune ho ya English sikna aune ho to big kisimko dodar maile as a student mero mero sathiharusiत देखेर 90% भन्दा माथिको धेरैको चाहिँ त्यो के देखेँ भने त्यो साहित्यप्रतिको लगाव भन्दा पनि इंग्लिश जान्नका लागि आउने लगाव देखेँ र त्यो त्यसरी चाहिँ अब हामी यसलाई आज लिटरेचरको फोरम मानि अनि त्यहाँ चाहिँ इंग्लिश सिक्न आउने आज ल्याङ्ग्वेजको रूपमा मात्र इंग्लिश सिक्न आउने त्यो कता कता अलि बेहोरा छ चित्रजले जस्तो मलाई पनि लाग्यो एक पल्ट चाहिँ प्रोफेसर दिदी भन्दा चेयरम्यान सर आई वान्ट टु गेट एडमिसन टु दिस डिपार्टमेन्ट. Why do you want to study here? I want to learn English grammar, sir. Grammar सिकेपछि त्यो भाषामा लेखेको कुरा बुझ्छ. त्यसकारण के गर्न चाहन्छन् भने शिक्षक भाषा अनि त्यसमा लेखेका साहित्यको उनको मलाई विद्यार्थी नभएको अनि यो चाहिँ के रहेछ भन्दाखेरि एकजना हाम्रो गुरुमा चाहिँ धेरै विचार गरेर बोल्नुहुन्थ्यो एकजना यसो के विचार गर्दाखेरि यो मान्छेको अवस्था भनेको त ठिकै रहेछ भन्नुहुन्थ्यो मान्छेको भन्दाखेरि विचार गर्दा के रहेछ भने अंग्रेजी सीखने जो विद्यार्थी हमें पैला नेपालमा जो साहित्य पढ़ते शेक्सपियर को भाषा अंग्रेजी सीक्ने मान्छे आउँथे पहिलो जेनेरेसन का डिप्लोमेटिक सर्विस में जाने वहाँ जाने ती सबैले अंग्रेजी साहित्य पढ़े भाषा को काम कर डिप्लोमेटिक सर्विस में आउँथे. सोलिटरी लिपर भनेको सोलिटरी भने एक्लो हो भनेपछि can you give me the solitary secret? ये सोलिटरी सिक्टर मेरो एउटा साथी थियो धरानमा कविता बोल्दा भन्ने आशा उसको छोराछोरी यहाँ हुन सक्छ त्यसले पुछ पुछेको अनि त्यही हामी चाहिँ एकदम शेक्सपियर पढ्ने धरानको उसको अनि त्यसको शेक्सपियरको बारेको आउँथे वेबसाइटका 100 का बाबु आएछ घोष जान्थ्यो अनि कविता कविता रूपमा हिँड्यो त्यो आदर्श स्कुलमा पुगिसकेपछि त बाटो छुट्यो अघि हामीले हे फर्किएको आत्मा आराम गर्न भन्ने थियो रेस पर्टर्ड सोल रेस भनेको ध्यानमा ध्यान दिन्छ बाबु यो मेरो भन्न थाहा अनि मैले भने रेस पर्टर्ड सोल मलाई मार्नु मलाई भूत छैन ओ भूत होइन सर तैँले बोलायो को मोडर्न बैंक में आएर कोई विद्यार्थीले अंग्रेजी सिक्न आउँछ भन्ने सर रेटोरी अहिले विभिन्न ओरिएन्टेसनहरु छ अंग्रेजी सिक्ने तर त्यसले भनेको यो कुरा चाहिँ छ तर कतिपय चाहिँ अंग्रेजी सिक्न आउँछन् साहित्य सिक्न आउँछन् पछिल्लो समयमा हाम्रो विद्यार्थीहरूले जाने अनुसार सर अब अंत पढ़ना पाइदैन अलि थ्योरी को ज्ञान गर्नुपर्छ थ्योरी थ्योरी भने थ्योरी थ्योरी पढ्न आयो जस्तो भन्ने छ त्यसो नेक्स्ट एउटा के कोही केटीले क्वेशन गर्छ केटी भनेको दाजुभामा त्यो सोध्दै जान्छ मेरा नाम परमानंद जोशी अलिक केन्द्रीय विभागको तेस्रो सेमेस्टरमा मैले हजुरले सोध्न चाहेको क्वेसन भनेको साहित्यमा पुस्तान्तरहरु भनौँ न पुस्ताको पनि ज्ञान हुँदो रहेछ हजुरको साहित्य खगेन्द्र सङ्गलादेखि विजय पाण्डेको साहित्य र त्यसपछि अहिलेका केही हाम्रो पुस्ताका साहित्यकारहरू नाम नलिउँ उहाँहरूको साहित्यमा चाहे समाज होस् चाहे व्यक्ति होस् विषयवस्तु फरक पाइन्छ मैले मुख्य रूपमा बुझ्न खोजेको कुरा भनेको साहित्य समाज र आत्मा धर्मका बिचमा कस्तो किसिमको अन्तरङ्ग सम्बन्ध हुन्छ र त्यो सम्बन्धले त्यो किसिमको अनुकूल तथा प्रतिकूल तथा चाहिँ कुन किसिमको त्यो किसिमको सम्बन्धले कुन किसिमको साहित्य जन्माउँछ र त्यो साहित्यले समाजमा पार्ने प्रभाव यो विमर्शमा सबै गुड क्वेसन मात्रै आत्मा पुस्तान्तरका विषय फरक हुन्छ हरेक पुस्ताको साहित्यसँग जोडिएको आत्मा भनेको के हो कि साहित्यले सम्बोधन गर्ने विषय भित्र मानिसको इनर स्पिरिचुअल लङ्गिङ होस् कि पर्सनल लङ्गिङ होस् त्यो भित्री चिजलाई छैन भने साहित्यको किनले त्यसमा एउटा तिमीले भनेको कुरामा के छ भने तिमी दुईवटा कुरा सायद तिमीले कस्तो हुन्छ भने साहित्य विभिन्न पुस्तामा लेखिन्छ तर साहित्यले साधा प्रस्तुत गर्ने विषयको अन्तरङ्ग आत्मा सबै पुस्तामा त्यो धर्म निभायो शेक्सपियरले मलाई शेक्सपियर अहिले मेरो फेभरेट राइटर हुन्छ नि शेक्सपियरै हुन्छ तिनको के छ तिमीले भने जस्तै जो समयको विषयमा लेख्दा पनि अहिलेको मेरो आत्माको क्वेस्ट गर्ने खोजी गर्ने एन्सर गर्छन् क्या साहित्य कोई लेडी ले कोई और क्या नारी बात इसके ठीक है अरे मेरा आत्मा कला के सामाजिक उत्पाद बनने इसलिए खाना को पुस्तक कला के सामाजिक उत्पाद बनने कला के सामाजिक इसलिए खाना को 100% पुस्तक कला संगठन यसबाट म जोड्न चाहन्छु तर अभिसरले धेरै कुराहरू भनिसक्नुभयो अभिसरको प्रेजेन्टेसनमा हामीले एक्सपेक्ट गर्ने कुराहरू लगभग आइसक्यो इन्स्पिरेसनल कुराहरू म अलिकति जोड्न चाहन्छु जस्तो अघि स्वतन्त्रताको कुरा आयो यो निरपेक्ष स्वतन्त्रता छ यो निरपेक्ष स्वतन्त्रता कसरी पोसिबल छ यो निरपेक्ष स्वतन्त्रताको कुरा छ स्वतन्त्र विचार स्वतन्त्रता कुनै पनि विचार तपाईले भने जस्तो स्वतन्त्र हुन सक्छ कि सक्दैन निरपेक्ष रूपमा एउटा प्रश्न अनि अर्को कुरा उहाँले तपाईले जुन राजनीति छोडेर साहित्यमा प्रवेश गरे भन्नुभयो यो हामी तपाईको विषयमा पढिआएको कुरा हो तपाईले राजनीति छोडेर साहित्यमा आएर त्यो राजनीतिको अधुरो प्रोजेक्टलाई पूरा गर्दै हुनुहुन्छ अधुरो कामलाई राजनीतिले बिगारेका कुराहरूलाई साहित्य मार्फत सुधार्न खोजिरहेको छ र नितान्त पोलिटिक्सबाट एकदमै अलग भएर म साहित्यसित अनि अर्को अभिषेकसँग म दुई दिनको प्रोग्राममा सँगै बसेको अभिषेक अन्तर नेपाल कम्युनिस्ट नाम गरेका पार्टीहरूले कार्यपत्र प्रस्तुत गरेका प्रोग्रामहरूमा पनि अभिषेक सरको उपस्थिति छ त्यहाँ पनि अभिषेकले बोल्नुहुन्छ अनि एउटा त्यस्तो कार्यक्रममा अभिषेकले जुन पोस्ट मोडर्निजमलाई गाली गरेर तयार पारिएको त्यसमा मार्क्सिस्ट एङ्गलबाट तयार पारिएको भन्नुहुन्छ मार्क्सिस्ट एङ्गलबाट तयार पारिएको कार्यपत्रलाई पनि बडा प्रशंसा गरेर प्रेजेन्ट गरेको कार्यक्रममा म हामी खुद विद्यार्थीहरू धेरै विद्यार्थीहरू हामी त्यसरी सहभागी गर्छौँ अब मैले जोड्न खोजेको कुरा जुन यो जुन स्वतन्त्रताको कुरा छ होइन साहित्यदेखि अलग स्वतन्त्र छुट्टै विचार हामी त्यो विचारको स्वतन्त्रता खोजिरहेछौँ वा विचारको समायोजन खोजिरहेछौँ नयाँ युथले स्वतन्त्र विचार भनेर कुन धरातलमा टेकेर त्यो स्वतन्त्र विचार निर्माण गर्न सक्छन् वा अरू विभिन्न विचारहरूको एमाल्गमेसनबाट समायोजनबाट नयाँ विचार निकाल्ने यो विषयमा बोलिदिनु अघि मैले जस्तै भने एउटा बाटो छोडेर अर्को बाटोमा गएँ म सर्टलक्क गएँ भनेर त्यो अर्थ लाग्यो भने इफ आई कुड नट मेक इट हियर आई वाज रङ किनभने पोलिटिक्स भनेको पोलिटिक्स र पोइटिक्स भन्ने एउटा डिस्टिंक्सन गर्नुपर्छ। पोलिटिक्स भित्र घटनालाई उजागर गर्ने, सम्पूर्ण मान्छेको विषयमा सोच्ने र प्रवृत्ति राख्ने विषय छ भने त्यो पोलिटिक्स हो। पोलिटिक्स भित्र पोलिटिक्स हुन्छ, राजनीतिभित्र पोलिटिक्स भनेको होइन कि पोलिटिक्स भित्र पोलिटिक्स हुन्छ। पोलिटिक्स बिनाको हाम्रो चिन्तन हुँदैन, एउटा कुरा। अर्को कुरा विचारको सापेक्षता कति रहन्छ, सापेक्षता भनेको रिलेसनसिप कति हुन्छ, रिलेटिभिटीको कन्सेप्ट हो, रिलेसनल कन्सेप्ट भन्दाखेरि कतिसम्म विचार कतिसम्म स्वतन्त्र हुन्छ। मूलको के विचार सबै स्वतन्त्र हुन्छ, म स्वतन्त्र छु भनेर कति स्वतन्त्र हुन्छ, केबाट स्वतन्त्र, यो क्वेसन हो, जटिल क्वेसन। खालि यति मात्रै हामी के भन्न सक्छौँ, केही चीजले विचार सापेक्ष हुन्छ, राजनीतिभन्दा भिन्न कोही पनि हुँदैन, तर त्यसलाई म कसरी प्रयोग गर्छु भन्ने कुरामा प्रयोग गर्दाखेरि स्वतन्त्र भएर रिलेटिभिटीको कन्सेप्ट राख्यौँ, रिलेसनल कन्सेप्ट राख्यौँ। बिच अलि सुरुमा मैले भनेको थिएँ प्रोफेसर जोशीले भनेका दुईटा कुरालाई राखेर भावना र विचारको डायलेक्टिक्स द्वन्द्व जुन हुन्छ विचार र भावनाको, त्यो डायलेक्टिक्स बुझ्यौँ भने हामीले दुईवटा काम गर्न सक्छौँ। एउटा धेरै कसैको भारमुनि नबसिकन काम गर्न सक्छौँ र आफ्नो विचार राख्न सक्छौँ, त्यो डायलेक्टिक्सलाई राम्ररी प्रयोग गरेनौँ भनेदेखि सापेक्षता भनेको यस्तो अप्ठ्यारो हुन्छ कि त्यसले सन्तुलन बिगार्दिन्छ। म कोसँग बढी सापेक्ष भएँ, कति स्वतन्त्र कति सापेक्ष नभए, त्यो कुरा। त्यसै कारणले स्वतन्त्रता भनेको कोही मान्छेले सम्पूर्ण रूपमा स्वतन्त्र हुँदैन, तर त्यसको प्रयोगमा गर्नुपर्छ। कार्ल मार्क्सको सुरुले हेऱ्यौँ भने नन मार्क्सिस्ट राइटिङसँग ती कविताले हेरेर ती धार्मिक भन्ने कुरा भेटिन्छ। अहिले त्यो भनेपछि यी के हुन्छ भने विचार सापेक्षता हो। अनि त्यसले ब्रोडर अर्थमा जाँदाखेरि डायलेक्टिक्सको कुरा गर्दाखेरि हेगेलले चाहिँ अब यो अलिक लङ्गिङ स्पिरिचुअल कन्सेप्ट धारणाहरू जाँदाखेरि त्यसमा पनि जहिले पनि द्वन्द्वहरू भइरहन्छ चिन्तनका। त्यसपछि हाइयर चाहिँ स्पिरिचुअल कन्सियसनेस, अलिक तिमीले भने जस्तै स्पिरिचुअल कन्सियसनेस जान्छ। अनि उनका चेलाले त्यसलाई होइन के को स्पिरिचुअल गुरु, यो त मेटेरियलिस्टिक भन्दा माथि डायलेक्टिक्स। त्यसै भएको हुनाले त्यस्तो चट्टै स्ट्रिम लाइन भएको फरक फरक। तर मेरो चाहिँ भने अहिले पनि के छ, मेरो अनुभव सापेक्षताको सही मेरो अर्थमा तिम्रो अर्थमा मुक्तिको प्रश्नमा प्रयोग गऱ्यौँ भने सापेक्षता मान्छेको सबैभन्दा शक्ति हो भन्ने भाव हुन्छ र हामी प्रयोग गर्ने काम सापेक्षता किनभने चिन्तन हुँदैन के भनेको एउटा प्लान। म उहाँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु। उहाँले पाश्चात्य दर्शन र साहित्य, हामी सबै पश्चिमेली संस्कृति पश्चिमेली साहित्य, नेपालमा अहिले भर्खरै व्याकरण परिवर्तनको बारेमा ठुलै बहस भयो। यसको विषयमा उहाँले नेपालीमै लेख्नुहुन्छ, उहाँका लेखहरू प्रायः हामी नेपालमै इन्जोय गरिरहेका हुन्छौँ, र उहाँको यो प्रतिको दृष्टिकोण के हो, यो किन भइरहेको छ? अनि त्यो त अहिले ठिक त पारे है। मैले चाहिँ पछिल्लो लेखेको थिएँ के भने यसो नलाग्नु भन्ने थियो, अनि नलाग्नु यसो भन्ने थियो। तर के भन्न थाल्नुभयो भने मैले के भने भनेदेखि सोमनाथदेखि बडा गुरुजीदेखि राममणिदेखि लिएर यता कता अहिले लेख्ने व्याकरणको विषयमा शुद्धाशुद्धि लेख्ने सबैमा आउनु रहेछ। मैले प्रश्न गरेँ किन बाहुनहरू, बाहुनहरूले किन चाहिँ व्याकरणलाई अपनत्व लियो त, के लघु बहुमती हो र सबै त्यही संस्कार मात्रै हो त? मैले भनेको भाषा एकातिर विकसित गर्नुभएको थियो, अनि त्यो पण्डितहरूको चाहिँ व्याकरण व्याकरण मात्रै भन्ने र थोपर्ने प्रवृत्ति किन चेन्ज भयो? अनि मैले एउटा उदाहरण दिएको के भने त्यस्तो छैन, नेपालीमा एउटा ठुलो सम्झौता भएको छ। म पारसमणि प्रधानको ग्रामर पढेर हुन्थ्यो, हृदय चन्द्र सिंह प्रधानको ग्रामर पढेर हुन्थ्यो। नेपालको 45% अझ बढी मानिसहरु नेवारले आफ्नो मातृभाषा हुन्छ नि लेखेको म निर्मूलको मेरो नेपाली शैली हुन सके बस्छु नेपाली नेपाली अरे यस्तो नेपाली बोल्छु म अर्कै नेपाली बोल्छु भनेपछि यो नेपालीको हिजोसम्म लेखिएको मानक कसरी बनिएको थियो भन्दा मैले के भने सम्झौता सम्झौता कस्तो थियो मौन सम्झौता खासमा कुरा किन कसरी गर्दैन विजय चन्द्र सिंहको के कसरी गर्छ उनले चाहिँ व्याकरणको कुरामा साहित्य राखे त्यसबाट पनि व्याकरणको उहाँ भाइ हुनुहुन्छ यहाँ उहाँले चाहिँ कतापट्टिको हुनुहुन्छ थाहा छैन गाँठ्यो त मेरो चाहिँ भनाइ के भने मौन सम्झौता जे हुन्छ अगाडि जसले लेखे पनि लिम्बू कविहरूले कविता लेखेका छन् कसको विकास भइरहेको छ पश्चिम पश्चिम विभिन्न भाषाभाषीले कवि साहित्य लेखिरहेका छन् नेपालीमा के को विकास हुन्छ नेपाली इङ्ग्लिस त्यसरी नै बोल्नुभयो भएको इन्डियन इङ्ग्लिस नेप इङ्ग्लिस अनि बडा सुन्दर सुन्दर रचना हुन त अङ्ग्रेजीमै हुनु पर्दैन अमर सरका कविता पढ फेरि अर्को पनि निस्किँदैछ अङ्ग्रेज हुनु पर्दैन किन भन्दाखेरि यो ब्रोडर ठुलो अर्थमा लिनुपर्छ हामीले संकुचन गरेर यति मात्रै हुन्छ यही मात्रै भइरह्यो मेरो चाहिँ तर्क के भने हिजो जुन लेखकहरूले शब्दहरू लेखे लेखनाथले लेख्नुभयो लक्ष्मी प्रसादले सिद्धिचरणले लेख्नुभयो हरकेशसम्मले लेख्नुभयो मेरो फेभरेट राइटर यस्तो सुन्दर पछिल्लो समयका अलि डिक्सनरीमा उहाँका शब्द भेटिन्छ के गरिदिए पछाडि भने अनि यस्तै भाषा म चाहिँ भन्छु के भने यो मौन सम्झौता भएर आएका व्याकरण अहिले आए यहाँसम्म पुगेको हो यसलाई नचलाउनु सजिलो पार्ने विद्यार्थीले सिक्ने मिलाउनुहोस् यसलाई नचलाउनुहोस् भन्नका निम्ति मेरो खर्चा गरेको हो अहिले चाहिँ अहिले एकैछिनमा गएर डिक्सनरीको नयाँ कविताको काम गर्दैछ सबैलाई चेतना भए भने फेरि खोजिएको पाएँ एउटा चाहिँ के खोजिएको पाएँ विद्यार्थीहरूसँग म भावनासँग अन्तर्क्रिया गर्छु एउटा मलाई त्यो आवश्यक गुरु भेटाएँ दोस्रो गुरु के भेटाएँ भन्दाखेरि मलाई पनि 30 वर्ष अगाडि पढाउनु हो भनेको अर्को कुरो भेटाएँ त्यो के भने एउटा दीर्घकालिक अङ्ग्रेजी विभागको प्राध्यापकको चेतना यी दुईटा कुरा पाइसकेपछि म यस विषयमा पढ्न सक्दिनँ तेस्रो उहाँ नेपाली विभागको प्रोफेसर हुनुहुन्छ उहाँको उपस्थितिले मात्रै तेस्रो कुरा पनि आयो त्यो के हो अहिले पनि नेपाली विभागका पिएचडीका थेसिसहरू दिन्छु भनेपछि तीनवटा कुरा भेटेपछि म प्रवेश गर्न चाहन्छु त पहिलो कुरा के छ भन्दाखेरि म यस विभागमा हामी रिटायर भएपछि छोडेर गएपछि एउटै कुराको चिन्ता के थियो भने यो विभाग हुने गएर यति विशाल विभाग अलपत्र हुनेछ नेपालीमा एउटा उखान छ बालुवामा फुल पारे जस्तै हुनेछ बालुवामा फुल पारे कुन चराले कोरोल्यो भने चरा निस्किन्छ उड्छ नीलो आकाशमा गति लिन्छ कोही जिम्मा लिने भएन भने फुल त्यसै बालुवा भित्र मेरो चाहिँ आज अमरको अगाडि र पछिल्ला जेनेरेसनका विद्यार्थी प्राध्यापकहरू कन्फेस गर्छु मलाई त्यो चिन्ता थियो संस्था चलाउनको लागि अग्रजहरूको सबैभन्दा ठुलो योगदान भनेको त्यसको कल्याणको चिन्ता गर्नु पर्दैन म सधैँ त्यही मात्रै गर्नु प्रोफेसर अमरनाथ जोशीले सिलेबस कमिटीमा बस्नुभन्दा मैले बसिनँ त्यो अनादर होइन, म रुस भएको होइन। त्यो के भने मेरो प्रेम बाहेक केही रहनु हुँदैन। तर भाग्यमानी त सबैजना, अघि तिमीले परिचय गर्दा भन्यौ सेमेस्टर सिस्टम जस्तो एउटा चुनौतीपूर्ण पछिल्लो प्रणालीलाई सफलतापूर्वक अङ्गीकार गरेर प्रयोग गर्नु हो, त्यो पनि अर्को प्रवेश गर्ने विषय हो। एउटा कवि, लेखक, सबैभन्दा ठुलो अत्यन्त हृदयमा प्रेम भएको मानव, ह्युमन पर्सनको नेतृत्वमा दुई पटक स्वीकार गरिदिएर यो विभागलाई डाक्टर प्रोफेसर जोशीले नेतृत्व गरेपछि तपाईँहरू यहाँ आएका हौ। किनभने तपाईँ र तिमीको सम्बन्ध, तपाईँहरू यहाँ आएका हौ। यो अगाडि जाने प्रक्रिया हो। अनि त्यस पछाडि यो यहाँ बसेका नयाँ पुस्ताका शिक्षकहरू जो बसेका छन्, तिनीहरू अहिलेको पछिल्लो समयका ज्ञान एपिस्टेमोलोजी जसलाई भन्छ, सिद्धान्त र त्यसको प्रयोग पठन पाठनमा कसरी गर्नुपर्छ भन्नेदेखि लिएर अघि प्रोफेसर जोशीले भने जस्तै विद्यार्थीको भावना सुने किसिमले सिद्धान्तलाई कसरी पगालेर सरल बनाएर दिन सक्छन् यहाँ बसेका युवा पुस्ताका प्राध्यापकहरू, जसले अनुसन्धान गरे, अनुसन्धानको क्रममा चाहिँ पिएचडी गरे, गर्ने क्रममा छन्। उनीहरूले भएको यो अङ्ग्रेजी विभागमा यति धेरै विद्यार्थी यसको होस्। अर्को नेपाली विभागको विद्यार्थीहरूले पछिल्लो समयमा उहाँहरूले गर्नुभएको के भन्दाखेरि नेपालीमा पहिला एउटा कोर्स स्ट्रक्चर हुने, पढाउने विषयको एउटा रूप थियो, हुनै पर्थ्यो। किनभने नेपाली विभाग थिएन, त्यसलाई स्थापना गर्न धेरै चिज मेटेरियल दिएर तयार गर्नु पर्थ्यो। तयार गरेर किताब लेखेर त्यसलाई दुःख गरेर जसले अगाडि गर्नुभयो नेपाली विभाग स्थापना गर्नुभयो, उहाँ सबै समाजको मात्र हुनुहुन्छ। तर त्यसको पछिल्लो आवश्यकता भनेको कालिक चेतनासँग नेपाली विभागमा जाने, किन लेखकहरू निस्केका छन्। अङ्ग्रेजीमा सिद्धान्त यहाँ पढाएर पनि बाहिर गएर नेपालीमा लेख्ने यिनीहरू विद्यार्थीहरू त्यस्तै भएर हाइकु के अरे यो मुक्त के गजलको तदर्थ समितिका उपाध्यक्ष पनि हुनुहुन्छ भनेर चाहिँ कसैले अस्तिको भन्नु, त्यति व्यापक विषयहरूमा पनि गजलको तदर्थ समितिको उपाध्यक्ष उहाँले भेट्नुभएको छ। अनि यस्तो यस्तो किसिमको धारा प्रवाह यसरी आइरहेको अवस्थामा त युवकहरूले विमर्श गर्नु, विमर्श भन्ने शब्द मलाई मन पर्यो। एउटा पत्रिका थियो पहिला चाहिँ साप्ताहिक विमर्श भन्ने, त्यो विमर्शको पनि केशवराज केणालीजी जस्तो लेखकले सम्पादन गर्नु, त्यो विमर्श भन्ने शब्दमा म आउँछु। अनि त्यस पछाडि विमर्शका एक दुईवटा आधारहरूको कुरा, अनि जुन चाहिँ भए अन्तर्क्रिया। मलाई एकजनाले साहित्यकारले दाइ अन्तर्क्रिया भनेर गयो, के भन्छन् भन्छन् अन्तर्य क्रिया पो हुन थाल्यो। अन्तर्य भनेको चाहिँ अलि जान्झेल रहेछ। अन्तर्य यो अन्तर्य क्रिया हुन्छ, म त जान्ने भने तिमी। अनि त्यसमा म जान्छु, पहिला विमर्श हुन्छ। विमर्श केमा गर्छ? विमर्श के हो? विमर्श भनेको एउटा चाहिँ कस्तो हो भने, खास गरी यसको ओरिएन्टेसन मैले देखेको यहाँ बस्ने विद्यार्थीहरूको आफ्नो साग फिल्ड देखेर मलाई चाहिँ के लाग्छ भने यो विमर्शको आधार चाहिँ नै साहित्य ज्ञानको सम्बन्धको बिचको यो विमर्श। त्यसको विमर्श कविता लेख्दैमा शक्तिमा बस्ने मान्छेहरूले पनि कविता लेखे। राजा महेन्द्र कवि थिए, उनका पछि बुहारी कवि, अरू परिवारका कवि, राजनीतिक नेताहरू कवि। कविता चाहिँ किन लेख्छन् भन्दाखेरि थोड़े 7-8 लाइन में सीधिहाल्छ। एकदम भावना के कुराहरु बिम्बहरु राखेर कविता हो। त्यसकारण कविता को खेल गरे हो, कविता छानेका हो, अनि गीत लेखे त्यो पनि भयो। त्यस कारणले के छ भन्दाखेरि यो अन्तर्क्रिया भनेको विचार फिलोसफी, विचार र भावना को बीचको अन्तर्क्रिया। मलाई लाग्छ यो समाजको अन्तर्क्रिया त्यही हो। तेस्रो दोस्रो कुरा चाहिँ यो अन्तर्क्रियाको आधार सामाजिक संचेतना। समाजमा मान्छे कति चेतनामा कति पानीमा उभिएका छन् र हाम्रो सम्बन्ध त्यो समाजसँग के हुन्छ भन्ने सबैको मनमा नभए अन्तर्क्रियामा चाहिँ पार्टीको मिटिङ हुँदै हाल्छ। यहाँ बसेका कतिजना मान्छेहरू पार्टीका मान्छे होला, तिनीहरूको कति पार्टीहरू होला, पानी बाराबार होला अन्त यहाँ हुँदैन। त्यसकारण यो अन्तर्क्रिया तिमीले गरेको फलम भनेको अहिले नेपाललाई सबभन्दा चाहिने अर्जुन बहादुरले भने जस्तो सेलुलर पार्टीहरू नेताहरू र सिद्धान्त निश्चित सिद्धान्तले निर्देशित नगरेको तर समाजको चेतना प्रवाह गर्नको लागि आफै स्वनिर्मित र अग्रमुखी जुन क्रियाकलाप हुन्छन् त्यसलाई अर्जुन बहादुरले सेलुलर अर्गनाइजेसन, सेलुलर इनर्जी भने मेरो विचारमा यो औलो देखाउँदा त खाली मेरो खुइलिया टाउको पो देखिन्छ। मलाई खास हुन्छ यता औलो औलो त त्यो विमर्शको चाहिँ कारण थियो। यो विमर्श चाहिँ यसरी खडा भएको हो। बुझेँ केहीजनासँग सोधे पनि कुरा बुझ्दाखेरि यो विमर्श त पुरै समाजमा नेपाल जस्तो अहिले यो अवस्थामा आइपुगेको समाज सबैभन्दा छलफल हुने तर निष्कर्षमा नपुगिराखेको सबैतिरको विषय के हो भने नेपालको अहिलेको विकासमा युवा वर्गको दायित्व हुने एउटा टपिक हो। अहिलेको बोलेले अवसर भन्छ अहिलेको तपाईँहरूको अहम भूमिका रहेको छ। 5 जनाको सुनौटमा चाहिँ त्यही सबै त्यही भन्छ अहम भूमिका रहेको छ। यस्तो भूमिका निर्वाह गरेर तपाईँलाई देशले मागेको छ। अनि यस्तै 2-4 वटा भूमिका हिजो युवाहरूले के गरे भन्नु त्यसै गर्दा भनेको युवकहरू भेला आउने युवकहरूको संलग्नता हुनुका दुईटा पक्ष छन्। एउटा पक्ष के हो भने वेस्ट बर्बाद भएर जाने, अर्को सृजनशीलता थियो। यो बरुको अर्थ मैले बुझेको सृजनशीलता गरेर जाने सेलुलर इनर्जीको लागि तयार गर्ने प्रयास त कसरी विमर्श कसरी गर्ने, विमर्श केको बिचमा भन्दाखेरि विमर्शलाई ठिउरा हाल्ने एउटा डरलाग्दो कुरा छ। म र हामी कोही विमर्शमा गयौँ, अन्तर्क्रिया गर्न गयौँ, म चाहिँ मेरै कुरा मात्रै गरिरहन्छु र मैले देखेको विश्व दृष्टि मात्रै ठिक हो भन्न थाल्यो भने र तिमीले पनि त्यही भन्न थाल्यो भने त्यो अन्तर्क्रिया हो। त्यसैको पुनरावृत्ति हुन्छ। त्यसको अन्त्य के हुन्छ त्यो अन्तर्क्रिया। अहिलेको नेपाललाई बचाउने अन्तर्क्रिया त्यो होइन। अहिले युवकहरूको अन्तर्क्रिया भनेको चाहिँ के भने त्यो गाँठो फुकाउने त्यो सजिलो। लोभहरू पनि धेरै छन्, आफूमाथि गाइड गर्ने मान्छेहरू छन्। मैले त पटक लेखेको छु, कस्तो लेखेको छु भने निराश भएर लेखेको छु। विद्यार्थीहरूलाई हेर्नु गए संविधान आइराखेको थिएन, अब एउटै आशा विद्यार्थीमा मात्रै छ भन्ने लागेको थियो। विद्यार्थीको आज एजिटेसन छ भनेर हेर्न गए जहाँ सबै विद्यार्थी संसद भवन अगाडि आनन्दसँग सुतेका थिए। सर्वदलीय सुताई हो यो भनेर मैले विद्यार्थी एकजनालाई बोलाएर पछि भने यो सर्वदलीय सुताई कहाँसम्म गयो, कति घन्टाको सुताई भयो भने पत्रिकामा लेखिदिए मलाई दिक्क लाग्यो। त सबैजना सहमति हुन्छ सुत्नेमा, सबैको सहमति हुन्छ विरोध गरे अग्रगामी विचारलाई नराख्नेमा, सबैको विरोध हुन्छ कि जेसुकै हो भन्नेमा भइचाराले मान्छे मरेका छन् करोडौं अरबौंको सहायता आएको छ त्यो पर पनि सबै आफै खाने त्यसमा पनि सहमतिको सुताई हुन्छ कि हुँदैन त को हो चेतनाको सारै महत्त्वपूर्ण पाठ हो त्यो महत्त्वपूर्ण पाठ हो त्यसको लागि राजनीतिक धन्दा गर्नु पर्दैन स्वतन्त्र विचार फोरमहरुमा जुन विचार निकाल्छन् युवकहरूले त्यसको शक्ति अरु कुनै शक्तिले भेट्दैन र त्यो उहाँमा छेड हुँदै गएको अवस्था भएर चिन्तित भएको एउटा मान्छे हो विभागमा चिन्तित भएन मैले भने नेतृत्व काइन्डली प्रोफेसर अमरनाथ जोशी जस्तो मानिसहरूले लिदिए सबै ठाउँ त लिँदैन नेपाली विभागमा के छ भाइलाई थाहा छ म भन्नु चाहन्छु लिदिए त सबै ठाउँमा लिँदैन नि त कुन दलको मान्छे यसरी राख्ने भन्नेमा पो भइराखेको हुन्छ त्यसमा त्यसो भएको हुनाले सबैभन्दा अहिले कमजोर भएको नेपालमा आवश्यक भएको युवकहरूको विश्व स्वतन्त्र अनि अघि जोड्ने सृजनात्मक फ्री एन्ड क्रिएटिभ इन्टरेक्सन ज्ञान एकातिर त नलेज तर असुविधा त्यसो पर्छ म पनि मान्छु नेताहरू नमान्ने मान्छे होइन कस्ता नेताहरू केही थिङ्करहरू मानिरहन्छ राजस्की मान्छु विश्लेषण गरेर मान्छे म पनि पार्टीको मान्छे होइन आजको मेरो लेख हेर्दा पनि मान्छु सबैले मान्छ तर विचार भनेको सीमित गर्ने सीमित हुने बाधिने कुरा होइन त्यसका अब इन्टरेक्सनमा के गर्नु यो अन्तरक्रियामा के गर्ने एउटा त अहिले इमिडिएटली आजको यो सानो कार्यक्रममा गर्न सकिने भन्ने भने त के देखियो भने कवि सर आएको बेला उसले बिस्तारै पोलाइटिसहरू सर उभिएर बोल्न सक्नुहुन्छ कि कसरी ल्याउँ यो त अमर सरलाई 30 वर्ष अगाडि पढाएको मान्छे के उभिएला भन्दा भनेपछि आज एउटा अन्तर्क्रिया के हुने हो भन्दाखेरि मेरो अनुभव सोध्ने एउटा अन्तर्क्रिया हो ठिकै छ भन्छु दोस्रो अन्तर्क्रियाको विषय कसरी चाहिँ विचार र सिर्जना जोडिन्छ रिजिडिटीसँग लड्ने उपाय के आज संसारमा हामीले ठान्थ्यौँ 20औं शताब्दी संपूर्ण 20औं शताब्दी म युवक हुँदादेखिको 20औं शताब्दी हाम्रो त्यसै नाश भयो कसरी नाश भयो दुईतिरबाट एक्टिङ गर्ने एक्टरहरू निस्के अमेरिका हामी त फ्री वर्ल्डको च्याम्पियन फ्री वर्ल्ड भनेर अनि रसियनहरूले पनि जोक चाहिँ गर्थिन् दिक्कबाट नेपाल मरोस् कि सप्रोस् कि मलाई के लाग्छ भने रसियाले के भने हामी चाहिँ संसारमा कम्युनिजम ल्याउँछौँ र वान टु इच अकर्डिङ टु वान्स एबिलिटी टु अकर्डिङ टु वान्स निड्स भन्ने गरेर उनलाई 20औं सोभियतसम्म कम्युनिस्ट पार्टीको उसमा प्रतिवेदन दिँदा एउटा फुर्के राष्ट्रसँग जुत्ता उठाएर ढ्याङ भाषण गर्ने प्रधानमन्त्री निकिता खरुस्चोभ भन्ने थिए तिनले रिपोर्ट दिँदाखेरि हामी म त स्कुलमै थिएँ भित्रदेखि त यस्तो हुने भविष्य यतापट्टि फ्री वर्ल्डवालाहरू के भन्छ आइजनावादेखि लिएर पछिका सबैको खाइयो त हो अनि तिनीहरू के भन्छ फ्री वर्ल्ड हो वी आर द च्याम्पियन थियो हाम्रो एउटा लुरे नाटक गर्नेलाई कृषिको भन्ने नाटक के दिनको नाम आर्थर मिलरलाई लगेर त्यसै ठिङ्ग्याएर त्यो सिनेटमा यसो तिम्रो नाटकमा कम्युनिस्टको गन्ध आयो कसरी हो मित्र भनेका छन् हो त्यस्तो त्यस्तो पनि हैरानी पारे त्यस्ता थिए तिनीहरूले त्यसरी हैरानी पारे यो नाटक के को लागि थियो शीतयुक्त भन्ने कति मान्छेको अनाहत ज्ञान कति विकासहरू ठिङ्गुरिए कति राष्ट्रहरूलाई आफूतिर तान्न कत्रा जाल जेलहरूलाई अहिले के रहेछ केजीबीको भान्सेको छोरोहरूले संसार हल्लाइरहेको छ राजनीति पुटिन भनेर हे तापनि उनको मित्र अमेरिकाको प्रेसिडेन्ट भएको छ के हामीलाई 20औं शताब्दी किन वेस्ट गर्ने म जस्तो युथलाई अहिले एङ्ग्री ल्याएर विश्व फर्केर गएको छ अहिले फर्केर त्यति पुग्यो केही पनि भएन तर यो विश्व के थियो भन्दाखेरि तर एउटा उपलब्धि थियो विशेष गरेर पहिले वार्निङ गर्नु सोशलिस्ट इंटरनेशनल पनि कमजोर भएर फेल हुँदैछ कामयाबी भएन कम्युनिस्ट इंटरनेशनल त फेलै भइसक्यो भन्नु भयो एउटा इटालीको एउटा कार्यक्रममा मैले त्यस्तै बेलुका पान खाने सबैको उभिएर पान खाने पार्टीमा एउटा बुढासँग कुरा गर्न पुगे शिवारलाई मैले भनेको छु कहिले लेखेको हुन्छ कुरा गर्न पुगे कुरा गर्दै गर्दै जाँदा जर्मनीका मानिसहरू ती बुढा अनि तपाई के गर्नुहुन्छ भने मैले म जर्मनीको पहिला प्रेसिडेन्ट थिएँ अहिले त ढाक्लै छु भने तिम्रो भाइस ज्याकर रहेछ त्यो बर्लिन वाल फर्किन लड्ने बेलाका अग्रम अगाडि गएर गर्ने त्यो भाइस ज्याकर रहेछ जर्मनीका प्रेसिडेन्ट तिनले एउटा कुरा के भने मैले एउटा इन्टरनेसनल उसमा चाहिँ नेपालको मान्छे भेटाउने अत्यन्त ब्रिलियन्ट मान्छे सोशलिस्ट इंटरनेशनल उसको त्यत्रो प्रभाव थियो मान्छे सुन्थे त्यो मान्छेको विचार सुने तर त्यस्ता त्यस्ता नेता तिम्रो कहाँ हुन्छन् फेरि देखिन नाम चाहिँ बिर्सेँ भनेपछि ती छाडै विश्वास गरेर आउँछ ऊ मात्रै जान्थे त्यसरी उनले त्यो त्यो बेला भनेका थिए उनले लेखेका थिए त्यस्तै पुष्पलाल श्रेष्ठ कम्युनिस्ट तिनले मनोहर अधिकारीले धेरै अगाडि निकालेका थिए भनेका त्यसकारण यहाँ विचारकहरू पार्टीको सिद्धान्त दर्शन बिना विचारक बन्या छन् म पार्टीको नभएर के भएर समाप्त गर्न चाहन्छु त्यसै कारण अब यो ब्रेक कसरी हुन्छ समय त बिताइदियो हाम्रो आजको विषय हस्पिटलमाथि बम हानेका छन् बच्चा आँखा फुटेको बच्चा निकालेर दिनदिनै स्वास्थ्य मान्छेहरूको सबैभन्दा ठुलो विजोग छ आजको विषय सबभन्दा प्रहार गर्ने सबभन्दा आततायीहरूले सताइएका प्राणी स्वास्थ्य मान्छेहरू एपिजिनियाको रोल खेलेर शरणार्थी क्याम्पमा अरबी शरणार्थी स्वास्थ्य मान्छेहरूले नाटक गरेका थिए अरू केही नभए भनेपछि मैले भनेको सार आजको साहित्य आज चिन्तन गर्नु राजनीतिक रूपले सचेत हुनुपर्छ तर अगाडि जाने बाटो छ र हाम्रो दायित्व छ भनेर बुझ्नुपर्ने नेता जस्तो भयो बोल्यो भने अङ्ग ठयो म भन्दैन दायित्व छ भने बुझ्नु त्यो दायित्वबाट भनिदियो हामी चाहिँ अङ्ग्रेजी व्यवहार अङ्ग्रेजी व्यवहारको हेडको अगाडि कार्यक्रम गर्दा शिक्षकहरूको अगाडि कार्यक्रम गर्दा एउटा सिनियर पहिलाको रिटायरको कार्यक्रम गर्दा तिनीहरूको अगाडि हामीले भन्ने कुरा राजनीतिक नारा विचारलाई कसरी गति दिने विषय एउटा कुरामा चाहिँ के विश्वस्त हुनु भने संसारमा अगाडि विचारलाई गति दिने सेलुलर एनर्जी भएका अप्पादो राईले भने जस्ता संस्था र मान्छेहरू छ चल्दैछ त्यो मान्छेको माथि एउटा बम किट गरिरहेछ भित्र त्यो रबरभित्र पसेर चिया चिया गरिराखेर खुट्टा आँखा भइरहेको बच्चाहरूलाई तस्तरी रक्तामले बोकेर आउने भोलिन्टियरहरू हुन्छ यो इनर्जी संसारमा छ त्यसै कारणले अब पछिल्लो टाइममा आउँदाखेरि स्थूल विषयको कुरा गरेँ सूक्ष्म विषयको कुरा गर्दाखेरि के छ त भन्दाखेरि हामी सबै सृजनशील मान्छे तिम्रो सबै सृजनशील मलाई एउटा सधैँ फोनमा मिडियाका सानो सानो नानीहरूले कल गर्छ सानो सोध्दा सर फोन गरेको सरको एउटा कोट चाहिएको छ जस्तै छ ठिक हुन्छ के मेरो कोटले लेख्दा कोटेछ सरको एउटा कोट चाहिएको थियो सानो जस्तै छ कोट ठिक हुने तिनीहरूलाई भेटेपछि म थाहा पाउँछु यति ब्रिलियन्ट केटीहरू युवकहरू र यही ए महिला विमर्श तिमीले संकेत आरम्भ यो मैले भनेको यो स्ट्रेट भित्र यो संस्था गयो र छौ भने यसले केही गर्छ केही हल लाउँछ नभए यो हल दिन्छ त्यो ठाउँ दिन्छ अब के गर्नु पर्यो भने अब अन्तर्क्रियाको लागि हल लाउनु नहल्ने तिम्रो संस्था भयो भने हल लाउनु धेरैजना मान्छे देख्यो भने इच्छा हुन्छ हल लाउनु नहल्ने अब पछि अन्तिममा त्यो त पनि केही भनेको पनि होइन केही साथै पनि छैन अन्तिम मेरो भने के छ सबैजना बसेको सबैजना सबैजना तिमीहरूको मनको सिर्जना मेरो भन्दा फरक अमर सरको हुँदैन अझ पञ्चशील सरहरूको तिमीहरूको हुँदैन अझ पछिल्लो समय तर लिगेसी ट्रेडिसन भनेको के छ हाम्रो बोलेको कुराहरू के तिमीहरूलाई सुन्नु चाहने इच्छा छ यसै कारण यहाँ ल्याए र सरहरू सबै ल्याए केही सुन्ने इच्छा छ त्यसको अर्थ के हो द राइट डिरेक्सन राइट ट्र्याक आफूभित्र सिर्जना गर्ने केही इच्छा छ गुरु हो त अघिल्लो पुस्ताका मानिसहरूसँग प्रक्रिया गर्ने इच्छा छ एउटा सानो हतार हतार आधी घन्टाको अन्तर्क्रिया केही हुँदैन आरम्भ हो र एउटा कुरा के चाहिँ बुझ्नु चाहिँ म जहिले पनि अब झन् आफ्नो त्यहाँ नेपाली पनि मेरै माफिया हो अङ्ग्रेजी मेरै माफिया हो सबैलाई म के भन्छु स्वतन्त्र भएर आफ्नो विवेकले सिर्जना गर्न सिक्नु कसैले लेखेन भने पनि त्यो सचको तिमीले चिन्तन सृजनशील गरेर चिन्तन गर्यौ भने पनि वरिपरि आएको विश्वको चेतना र आफ्नो स्थानीय सानो चेतनासँग आयो पुग्यौ भने र तिम्रो निर्णय गर्न सक्यौ भने र साथीहरूसँग मिलेर पनि निर्णय गर्न सक्यौ भने यु आर क्रिएटिभ यु आर क्रिएटिभ पर्सन्स त्यसो भएको हुनाले हाम्रा अनुभव यिनै वृत्तभित्र घुमेका छन् जान्न चाहेको के छ अहिले सोध्नु होइन त्यति हो भएन प्रश्न